नगर खाने पानी तथा सरसफाई उपभोक्ता संस्थाको 14 वार्षिक साधारण सभामा प्रमुख अतिथिका रूपमा हाम्रो अगाडि उपस्थित हुनुहुने यसै नगरका नगर प्रमुख आदरणीय प्रह्लाद सापकोटाज्यू, यसै गरी विशिष्ट अतिथि नगरका उपप्रमुख आदरणीय यादव प्रसाद पाठकज्यू, यसै गरी यसै नगरका संस्थापक नगर प्रमुख एवं यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय नारायण वनज्यू, यसै गरी नेपाली काङ्ग्रेस नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका नगर अध्यक्ष लगायत नेकपा समाजवादी एकीकृत समाजवादीका नगर कमिटीका अध्यक्षज्यू जनता समाजवादी पार्टीका नगर अध्यक्षज्यू राष्ट्रिय जनमोर्चा नेपालका नगर अध्यक्षज्यू नेकपा माओवादी विप्लवका प्रतिनिधिज्यू नेकपी नेमकिपा नगर अध्यक्षज्यू देशभक्त गणतान्त्रिक मञ्चका प्रतिनिधिज्यू सम्पूर्ण यस नगरभित्र रहेका क्रियाशील राजनीतिक पार्टीका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई म आज यहाँ हार्दिक स्वागत गर्न चाहे। यसै गरी रत्नगर नगरपालिकाका कार्यालय प्रमुख आदरणीय सुखदेव लम्सालज्यू, सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका चितवनका डी सुन्दर सुवेदीज्यू, खानेपानी तथा सरसफाइ डिभिजन 1 नम्बर मकवानपुर कार्यालयका प्रमुख हरिराम पौडेलज्यू, निवर्तमान नगर उपप्रमुख विमला दवाडीज्यू, 1 नम्बरदेखि 16 नम्बरसम्म अघि नै नाम भनिसकियो, लामो हुन्छ त्यस कारणले मैले छुट्याउन चाहेँ। 1 नम्बरदेखि 16 नम्बरसम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, संस्थाका निवर्तमान अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट हामीले आमन्त्रित गरेको विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुहुने आदरणीय प्रतिनिधिज्यूहरू अध्यक्षज्यूहरू, उद्योगवाणी सङ्घ रत्नगरका अध्यक्षज्यू, वन समितिका अध्यक्षज्यूहरू, छिमेकी खानेपानी पिठुवा खानेपानीका अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, यसै गरी पर्सा साना सहरी खानेपानीका अध्यक्ष गणेश बर्तौलाज्यू, इलाका प्रहरी कार्यालय रत्नगरका अध्यक्षज्यू र संस्थाका उपाध्यक्षज्यू सचिवज्यू लगायत पदाधिकारी तथा सदस्य एवं संस्थाको वडा संयोजकज्यूहरू र वडाका सदस्यज्यूहरू एवं यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा पार्षद साथीहरू र पत्रकार मित्रहरूमा म संस्थाको तर्फबाट यहाँहरूलाई दिवाकालीन नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नु हार्दिक नमस्कार। आज म यो एउटा ऐतिहासिक एउटा गरिमामय दिनमा म संस्थाले गरेका कार्य प्रगति र भावी नीतिहरूका बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। लामो नगरिकन म आफ्ना भनाइहरू यहाँ राख्न चाहन्छु। चितवन जिल्लाको पूर्वी क्षेत्रमा पर्ने रत्नगर नगरपालिका अन्तर्गत यस रत्नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको स्थापना 2058 सालमा भए तापनि प्रचलित कानुनी प्रावधान अनुसार संस्थागत रूपमा जलस्रोत ऐन 2049 तथा जलस्रोत नियावली 2050 अन्तर्गत जिल्ला जलस्रोत समिति चितवनमा मिति 63/11/21
दर्ता नम्बर 23/063/64 मा दर्ता भई अवचिन्न रूपमा सेवारत रहेको छ। शुद्ध तथा सफा स्वच्छ खाने पानी तत्काल आवश्यकतालाई परिपूर्ति गर्नको लागि स्थानीय निकाय रत्ननगर नगरपालिकाको पहलमा यस संस्थाको स्थापना भएको हो। स्थापना कालमा यस नगरका जागरूक नगरवासीहरूको अथक पहल र मेहनतको प्रतिफल स्वरूप तात्कालीन अवस्थामा नेपाल सरकारको 50% लगानी, उपभोक्ताको 50%, त्यसमा पनि 5% नगदै र 15% जनश्रमदान, नगर विकास कोष मार्फत 30% ऋण लगानीबाट सुरु भएको यस आयोजनाको 2072-73 नेपाल सरकारबाट 70 र उपभोक्ताबाट 30% लागतमा मर्मत सम्मार योजना सम्पन्न गरी पुनः 2074-75 नेपाल सरकारको 70 र उपभोक्ताको 30% लगानी रहने गरी सहलगानी कार्यक्रमको निर्माण कार्य सम्पन्न भई निरन्तर खानेपानी वितरण गरिरहेको छ। स्थापना कालमा संस्थापक सदस्य सङ्ख्या 2763 रहेकोमा 2081 आषाढ मसान्तसम्ममा संस्थागत धारा 158, सामूहिक धारा 256, विपन्न वर्गका धारा 905 र निजी धारा 12,766 गरी यो कुल सङ्ख्या 14,085 पुगेको छ। साथै सार्वजनिक स्थानहरू आवत जावत गर्ने बटुवा यात्रीहरूको लागि खानेपानीको सहज उपलब्ध होस् भन्ने हेतुले राजमार्गको छेउछाउमा 13 सार्वजनिक धाराहरू जडान गरी स्वच्छ सफा खानेपानी वितरण गर्ने दायित्व पुरा गरिरहेको कुरा विदितै छ। रत्नगर वडा नम्बर 2 सुब्बा चोकमा 4.7 कट्ठा जग्गा, रत्नगर वार्ड नम्बर 12 बागदेवीमा 4.5 कट्ठा जग्गा र रत्नगर 12 घेगौलीमा 2.5 कट्ठा जग्गा संस्थाले आफ्नो संस्थाको आफ्नो नाममा जग्गा रहेको छ। साथै रत्नगर नगरपालिकाको मिति 2081 वैशाख 31 गतेको कार्यपालिकाको बैठक निर्णय अनुसार रत्नगर वडा नम्बर 1 र 1 मा 5 कट्ठा र रत्नगर 13 शीतल टोलमा 4 कट्ठा सार्वजनिक जग्गा नगरपालिकाबाट भोगचलनका लागि प्राप्त गरिएको छ। साथै यस आयोजनामा विभिन्न साइजका डिआई, जिआई र एसडिबी पाइपहरू गरी जम्मा 510.5 किलोमिटर पाइपको सञ्जाल रहेको छ भने संस्थाको रत्नगर 2 सुब्बा चोक, रत्नगर 12 घेगौली, बागदेवी र महिनामा गरी 4,50,000 लिटर क्षमताका ओभरहेड ट्याङ्की तथा घेगौलीमा 5,00,000 लिटर भण्डारण क्षमता भएको भुइँ ट्याङ्की रहेको छ। साथै संस्थामा प्रशासनिक र प्राविधिक गरी 27 कर्मचारीहरू कार्य भएको बेहोरा जानकारी गराउन चाहन्छु। अब म ढिलो नगरिकन म छोटकरीमा हामीले 2080 श्रावण 1 गतेदेखि गएको आर्थिक वर्ष संस्थाले केही भए गरेका कार्यको म यहाँ विवरण प्रस्तुत गर्न चाहन्छु। संस्थाले सामाजिक उत्तरदायित्वलाई दृष्टिगत गर्दै 2080 श्रावण 6 गतेका दिन सेवा क्षेत्रका उपभोक्ताहरूलाई निःशुल्क मुटु रोग शिविर कार्यक्रम सञ्चालन गरिएको छ। साथै सो कार्यक्रममा 546 सहभागीहरूको निःशुल्क मुटु परीक्षण, इको इस्युजी सहित औषधिहरू वितरण गरिएको थियो। यो क्रमैसँग आएको हुनाले यो मैले भने यस संस्थाले विगतमा 0.5 इन्चीको धारा वितरण गर्दै आएकोमा कार्य समितिको 21 बैठकबाट समयको माग र पानीको अत्याधिक खपत हुने ठाउँमा माग भएअनुसार कार्यक्षेत्रभित्र 63 MM वा सोभन्दा माथिको पाइपलाइन भएको ठाउँमा 1 इन्चीको धारा जडान गर्ने व्यवस्था गरिएको छ। पहिला 0.5 इन्चीको मात्रै थियो, अहिले माग भएअनुसार 1 इन्चीको पनि हामीले धारा दिने गरेका छौँ। ढल एवं सडक निर्माणको क्रममा वितरण पाइपलाइनमा क्षति पुगी पानी वितरण गर्न नसकेको अवस्थामा रत्नगर वडा नम्बर 6 मन्दिरदेखि ड्याम साइटसम्म 61 उपभोक्ताहरूलाई 1 महिनाको पानी महसुल छुट गरिएको थियो। त्यो निर्माण कार्य नगरपालिकाले गर्दै गर्दा ठुलो पाइपलाइनको क्षति भएको र लामो समयसम्म पानी आउन नसकेका कारणले त्यो हामीले छुट गरेका थियौँ। संस्थालाई आवश्यक पर्ने विभिन्न सामानहरू 5 थान सबर्सिबल पम्प, 1 इन्चको मिटर, 0.5 इन्च मिटर लगायत फिटिङ सामग्रीहरू खरिद गरी कार्य गरिएको छ। 1 इन्चीको धाराको न्यूनतम महसुल 50 युनिटसम्म 2,500 र सोभन्दा माथि प्रति युनिट ₹30 निर्धारण गरिएको छ। साथै अनुमोदनका लागि यस साधारण सभामा पेस गरेको छु।
यस संस्थाको मुख्य कार्यालय सुब्बाचोकभित्र शौचालय र ओभरहेड ट्याङ्की रहेको स्थानमा गोलघरका साथै कार्यालय हाताभित्र ढलाइ एवं निर्माण कार्य गरिएको छ। उपभोक्ताहरूको सहजता र स्वास्थ्य सेवामा सुलभ होस् भन्ने हेतुले प्रथम चरणमा ओम साईराम पोली क्लिनिक र सेन्ट्रल हस्पिटलसित स्वास्थ्य परीक्षण एवं विविध सुविधाहरूको लागि निश्चित रकम छुट दिने व्यवस्था हुने गरी सम्झौता गरिएको छ। यस संस्थाको कार्यक्षेत्रभित्रका प्रत्येक वडाहरूमा परिषद सदस्य, टोल विकास संस्थाका अध्यक्ष लगायत पानी सुरक्षा र सरसफाइ सम्बन्धी एक दिने चेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। संस्थाको 13 वार्षिक साधारण सभा 2080 पौष 10 गते सम्पन्न गरिएको थियो। सहरी खानेपानी योजना अन्तर्गत सुधार विस्तारका लागि आयोजना व्यवस्थापन कार्यालयबाट 2,56,64,139 कार्यक्रमका लागि मिति 11 जनवरी 2024 निर्माण व्यवसायी सिएबी कन्स्ट्रक्सन प्रालीसँग ठेक्का सम्झौता भए बमोजिम 18,500 मिटर पाइपलाइन विस्तार, 35 भल्भ चेम्बर निर्माण र रत्ननगर 2 सुब्बाचोकमा एउटा बोरिङ निर्माण भइरहेको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा नयाँ धारा जडान शुल्कमा सम्पूर्ण उपभोक्ताहरूलाई 25% छुट दिएको र पूर्ण अपाङ्गको हकमा निशुल्क धारा जडानको व्यवस्था गरिएकोमा पूर्ण अपाङ्ग भएका रातो कार्डधारी 5 जनालाई पूर्ण अपाङ्ग भएकोलाई हामीले निशुल्क चाहिँ धारा वितरण गरेका छौँ। संस्थाको सेवा सबै उपभोक्ताहरूमा सहज रूपमा विस्तार गर्ने हेतुले 2081 वैशाख मसान्तसम्म 25% छुट सुविधा दिई धारा जडान कार्य गरिएको छ। संस्थाले विभिन्न ब्याङ्कहरूमा 10,27,48,390 रकमसहित मुद्दती खाताहरू सञ्चालन गरिएको छ। विभिन्न वडाहरू वडा नम्बर 3, 5, 7 र 9 सामुदायिक वनहरू टिकौली मध्यवर्ती सामुदायिक वन, बागमारा मध्यवर्ती सामुदायिक वनसँगको लागत सहभागितामा धारा जडान गरिएको छ। यसै गरी वडा नम्बर 3 15 धारा, वडा नम्बर 5 79 धारा लागत साझेदारीमा गरे यो धाराहरूको विवरण मैले भने। वार्ड नम्बर 7 69 धारा, वडा नम्बर 9 162 धारा बागमारा सामुदायिक वनले 25 धारा, टिकौली सामुदायिक वनले 100 धारा। यसमा नगरपालिका र वडाको पनि सहयोग विशेष त रहेको छ। म यहाँहरू सबै पार्षदजीहरूलाई चाहिँ स्मरण गराउन चाहे, संस्थाको आकस्मिक रूपमा भइपरि हुनसक्ने दुर्घटनाको क्षतिपूर्तिका लागि खानेपानी प्रणालीमा विभिन्न संरचनाहरूको बिमा गरिएको छ। साथै यस आर्थिक वर्षमा 56,163 बिमा दाबी भुक्तानी लिएको छ। मासिक किस्ताबन्दीमा समेत धारा जडान गर्न सक्ने व्यवस्था मिलाइएको छ। रत्नगर 8 महिनामा रहेको 450 घनमिटरको ओभरहेड ट्याङ्की चुइने भएकोले मर्मत सम्हारका साथै रङ रोकन गरिएको छ र सो स्थानमा 3 कोठे प्रशासनिक भवन निर्माण गरिएको छ। यस संस्थाको स्रोत संरक्षण र वृक्षारोपण कार्यक्रम अन्तर्गत 1 घर 2 बिरुवा कार्यक्रम आयोजना गरी बिरुवा वितरण कार्य गरिएको छ। सो कार्यक्रममा करिब 10,000 बिरुवा वितरण गरिएको छ। विशेष अवस्थामा उपभोक्ताहरूको घरमा खानेपानी पुर्याउन नसक्ने अवस्था भएमा सशुल्क वा निशुल्क पानी वितरण गर्ने व्यवस्था गर्न ट्याङ्कर खरिद गरिएको छ। गत वर्षबाट सुरुवात गरिएको सार्वजनिक स्थानमा बाटोमा हिँड्ने बटुवाहरूको लागि निशुल्क खानेपानी वितरणका लागि यस वर्ष थप 7 सार्वजनिक धारा जडान गरिएको छ। उपभोक्ताको सरसफाइमा सचेतना र पानीको स्रोत संरक्षण र रिचार्जमा सहयोग पुगोस् भन्नका लागि विभिन्न वातावरण र प्रकृति सम्बन्धी विभिन्न अवसरहरू पारेर चिसापानी मुहान सरसफाइ, मलीखोला सरसफाइ कार्यक्रमहरू गरी गुणस्तरीय पानी वितरणमा संस्था लागि परेको छ। संस्थाको विविध गतिविधिहरू प्रत्यक्ष उपभोक्ताहरूमा पुगोस् भन्ने उद्देश्यले हाम्रो रत्नगरमा एउटा वेबसाइट चाहिने खडा गरिएको छ, rwusc.org.np वेबसाइट ठेगानासहितको वेबसाइट निर्माण गरिएको छ। सो वेबसाइटबाट समय सापेक्ष अपडेट गर्दै लगिनेछ सो वेबसाइटलाई। सम्पूर्ण गतिविधिहरू त्यसमा गएर हामीले हेर्न सकिन्छ। पानी महसुल बापत लिँदै आएको न्यूनतम रकम रु 110 घटाएर रु 80 कायम गरिएको छ। साथै विगतमा मर्मत सेवा शुल्क बापत लिइएका सम्पूर्ण रकमहरू खारेज गरी मासिक रु 10 दरले मर्मत शुल्क कायम गरिएको छ। विगतको लिने रकमहरूलाई कट्टा गरेर खारेज गरेर त्यसरी गरिएको छ।
संस्थाले दीर्घकालीन सेवा विस्तारका लागि राजमार्ग उत्तर र दक्षिण गरी दुईवटा ओभरहेड ट्याङ्की र बोरिङ सहितको आयोजना माग गरेकोमा सो आयोजनाको प्रथम चरणको सर्वे कार्य सम्पन्न भइसकेको छ। रत्नगर नगरपालिकाबाट वार्ड नम्बर 2 5 कठा र रत्नगर 13 शीतल टोलमा 4 कठा सार्वजनिक जग्गा संस्थाले भोग चलन गर्न पाउने गरी व्यवस्था गरेको छ। साथै यस आर्थिक वर्षमा रत्नगर नगरपालिकाबाट रु 25 लाख पाइपलाइन मर्मत सम्मार्गका लागि अनुदान प्राप्त गरेको छ। सो सहयोगका लागि रत्नगर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। साझेदारी कार्यक्रम अन्तर्गत यस वर्ष रत्नगर 1 रहेको बगुलर माध्यमिक विद्यालय, रत्नगरमा 3 रहेको बौद्ध गुम्बा, चिसापानी क्रियापुत्री भवन र रत्नगर 5 खेल मैदानमा सार्वजनिक शौचालय निर्माण, कपुरफोरी माविमा शौचालय मर्मत र रत्नगर 13 जलदेवी तथा सङ्कटा मन्दिरमा क्रियापुत्री स्नातरा तथा पानी व्यवस्थापनको कार्य गरिएको छ। विश्व वातावरण दिवसको अवसर पारेर सप्ताहव्यापी रूपमा खानेपानीको सेवा क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा कक्षा 8-12 अध्ययनरत छात्राहरूका लागि स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमसहित सेनेटरी प्याड र हात धुने साबुन वितरण गरिएको छ। एनवास कार्यक्रम अन्तर्गत खानेपानी प्रणालीको मुहान, पाइपको साइज विस्तार, क्षेत्र उपभोक्ताको धारासहितको विवरण जिपिएस प्रणालीमा रहने गरी सर्वेक्षण कार्य सम्पन्न भइसकेको छ। बगुलर रत्नगर अस्पताल र जिल्ला आयुर्वेदिक अस्पताल स्वास्थ्य केन्द्रको सहकार्यमा पानीजन्य रोगहरू रोकथामका लागि रोकथामका उपायहरू र पानीका कारण रत्नगरमा बिरामीको अवस्थाको विषयमा सचेतनामूलक सन्देशहरू प्रसारण गरिएको छ। यस आर्थिक वर्षमा संस्थाले 977 नयाँ धारा जडान गरेको छ र हालसम्म 14,085 सङ्ख्या भएको छ। साथै संस्थाको कार्यक्षेत्रभित्रको घर धुरी सङ्ख्या 18,000 भएकोमा विगत आर्थिक वर्षमा धारा सङ्ख्या 72% भएकोमा हामीले थप फेरि चाहिँ गरेर अहिले धारा सङ्ख्या चाहिँ 78%भन्दा बढी पुगेको छ। पाइपलाइन विस्तार अन्तर्गत कार्यक्षेत्रभित्रका वडाहरूमा 14 किलोमिटर पाइपलाइन विस्तार गरिएको छ। संस्थाको तर्फबाट हो यो। यस संस्थाको सक्रियतामा नेपालभरका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको प्रतिनिधिहरूको सहभागितामा स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत सञ्चालित खानेपानी संस्थाका जल्ला बल्दा विषयहरू जस्तै नाफामा आयकर लिने नीति भएकोमा सोको खारेजी, विद्युत महसुलको महसुलमा सिँचाइ सरहको छुट, इन्धनमा लिने करहरूको छुट, सङ्घ प्रदेश र स्थानीय निकायहरूबाट हुने विकास निर्माणका कार्यहरू गर्दा पाइपलाइन र संरचनाहरूमा पुग्ने क्षतिपूर्ति, बकौता असुलीमा स्थानीय निकायको साझेदारी लगायतका विषयमा नेपाल सरकारका माननीय खानेपानी मन्त्रीज्यूको प्रमुख आतिथ्यता, विभागीय महानिर्देशक एवं माननीय सांसद तथा स्थानीय निकायका जनप्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय स्तरको गोष्ठी सम्पन्न गरिएको छ। सो कार्यक्रममा माननीय मन्त्रीज्यूबाट समस्या समाधानको लागि सकारात्मक आश्वासन प्राप्त भएको पनि व्यवहार म जानकारी गराउन चाहन्छु। यी त भए हामीले विगत आर्थिक वर्षमा गरेका संक्षिप्त कार्यक्रमहरू। अब आगामी 81-82 लागि केही प्रस्तावित कार्यक्रमहरू मैले संक्षिप्तमा गर्न चाहेँ। नयाँ आयोजना निर्माणका लागि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालयमा संस्थाले प्रस्ताव गरिएको सहलगानी कार्यक्रम राजमार्ग उत्तर र दक्षिणको दुईवटा ठाउँमा ओभरहेड ट्याङ्कीसहित विस्तृत सर्वे सम्पन्न भई डिपिआर तयार भएको र यसै आर्थिक वर्षबाट निर्माण कार्य सुरु हुने भन्ने आश्वासन हामीलाई प्राप्त भएको छ। 4.5 लाख लिटरको 2 ओभरहेड ट्याङ्कीसहितको आयोजना हुँदैछ। यसबाट विज्ञहरूको उहाँहरूको कन्सल्ट्यान्टहरूको रायअनुसार पनि 25 वर्षसम्मलाई हाम्रो रत्नगरमा खानेपानीको अभाव नहुने भन्ने त्यो खालले चाहिँ त्यो तयार भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय अन्तर्गत 2.54 करोड खानेपानी सुधार विस्तार कार्यक्रम टेन्डर भई निर्माण कार्य सञ्चालन भइरहेको छ। यस कार्यक्रम अन्तर्गत सुब्बा चोक कार्यालयमा थप एउटा डिप बोरिङ र 18,500 किलोमिटर पाइपलाइन तथा 35 भल्भ च्याम्बर निर्माण कार्य भइरहेको छ। संस्थाले 24 घन्टा पानी वितरण गर्दै आएकोमा सो कार्यलाई निरन्तरता दिइनेछ। आगामी वर्ष 81-82 माग भएअनुसार धारा जडान गर्ने लक्ष्य राखिएको छ। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि वडा समिति, परिषद सदस्य, अन्य सङ्घ संस्थाहरू संस्थाहरूको सहकार्यमा खानेपानी तथा सरसफाई सम्बन्धी चेतनामूलक तालिम गोष्ठी एवं जनतासँग पानीका कुरा सञ्चालन कार्यक्रम सञ्चालन गरिनेछ।
संस्थाको आवश्यकता अनुसार भौतिक संरचना निर्माण, जग्गा, औजार तथा फिटिङ सामान, समय सापेक्ष प्रविधि आदि खरिद गरिनेछ। बागमती प्रदेशबाट यस आर्थिक वर्षमा रु 20 लाख विनियोजित भएकोले उक्त रकमबाट रनपा 2 सुब्बाचोक र रनपा 12 जिरौना र रनपा 12 घेगौरी ओभरहेड ट्याङ्की तथा भुइँ ट्याङ्की रङरोकन लगायत कार्यालय सुधार विस्तारमा लगानी गरिनेछ। सामाजिक उत्तरदायीको भावनालाई आत्मसात गरी विभिन्न सङ्घ संस्थाहरूको लागत साझेदारीमा सरसफाइ सम्बन्धी कार्यक्रम गरिनेछ। अनलाइन पेमेन्टका लागि ई सेवा, आइएमई पे, खल्ती एप लगायतका गेटवेहरूबाट प्रयोगमा ल्याई करिब 52% उपभोक्ताहरूले उक्त सेवा लिइरहनु भएकोमा आगामी वर्षमा यी लगायत थप पेमेन्ट गेटवेहरूसँग सम्झौता गरिने कार्यक्रम रहेको छ। विभिन्न कारणले विशेष अवस्थामा उपभोक्ताहरूको घर घरमा खाने पानी पुर्याउन नसक्ने अवस्था भएमा नगरभित्र आयोजना हुने धार्मिक, खेलकुद तथा अन्य सामाजिक कार्यक्रमहरूको प्रकृति हेरी सशुल्क र निशुल्क ट्याङ्करबाट पानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। कार्य समिति, लेखा समिति, वडा समिति तथा कर्मचारीहरूको क्षमता र संस्थागत विकासका लागि उत्कृष्ट आयोजनाहरूको अध्ययन, अवलोकन, भ्रमण गराइनेछ। संस्थाले गर्ने भौतिक निर्माण, पाइपलाइन विस्तार लगायतका कार्यहरू अगाडि बढाउँदा नगरपालिका, वडा कार्यालयहरू, सामुदायिक वनहरू र अन्य स्थानीय सङ्घ संस्थासँग समयानुकूल सहकार्य गरिनेछ। विभिन्न समयमा संस्थामा अमूल्य योगदान दिई संस्थाको हितमा काम गर्नुभएका सञ्चालकहरूलाई सम्मान र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ। रत्नगर नगरपालिकाबाट यस आर्थिक वर्ष 81-82 प्राप्त हुने 20 लाख, नगरपालिका तथा वडाहरूबाट विकास निर्माणका क्रममा हुने क्षतिपूर्ति, मर्मत, सम्हार एवं नयाँ निर्माणमा खर्च गरिनेछ। पानीजन्य कारणबाट हुने रोगहरूको रोकथामका सम्बन्धमा बकुलर रत्नगर अस्पताल र जिल्ला आयुर्वेदिक अस्पताल साथै विभिन्न निकायसँग सहकार्य गरिनेछ। खाने पानीको अत्याधिक मागलाई मध्यनजर गरी एउटा बोरिङ थप गरिनेछ। साथै समयअनुसार थप मेसिन, औजार, उपकरण खरिद गरी काममा छिटो र छरितो चुस्तता दिई लागत घटाइनेछ। खाने पानीको प्राचीन मूल, मुहान, इनार, कुवा तथा ताललाई संरक्षण गरी पानी पुनर्भरण एवं सरसफाइ तथा घर घरबाट उपभोग गरी खेर गएको पानी सोझै ढलमा मिसाउने ग्राहकलाई लागत साझेदारीको अवधारणा अन्तर्गत घर घरमा सानो पोखरी निर्माण अभियान सञ्चालन गरिनेछ। उक्त कार्यको लागि सहयोग गर्न चाहने संस्थाहरूलाई सार्वजनिक आह्वान गरिनेछ। धारा जडान कार्य अन्तर्गत अपाङ्गता भएका रातो कार्डलाई निशुल्क, महिला अति विभिन्न परिवारलाई जडानमा विशेष सहुलियत, भूमिहीनलाई जडानमा 50% छुट दिइने र किस्ताबन्दीमा पनि नयाँ धारा जडान गर्ने व्यवस्था मिलाइनेछ। पाइपलाइन विस्तार तथा संरचना निर्माणमा वडा समितिको रेखदेख र अनुगमनमा गराइनेछ। वडा नम्बर 5, 6, 7, 8 सुविधा पुग्ने गरी रत्नगर वडा नम्बर 8 महिनामा बिलिङ काउन्टर सहित शाखा कार्यालयको व्यवस्था गरिएको छ। विगतमा साधारण सभाले गरेका निर्णयहरू क्रमशः कार्यान्वयन गरिँदै लगिनेछ। प्रशासनिक एवं प्राविधिक कर्मचारीहरूलाई आवश्यकता अनुसार पानी सुरक्षालाई प्रभावकारी गराउन र हामीबाट चाहिने अर्कै आयोजना थियो, अहिले मर्ज भइसकेपछि यसलाई पनि समावेश गर्नुपर्ने र चाहिने हाम्रो अर्को नगरपालिका र वडाहरूको पनि त्यसमा समावेश नभएको हुनाले कमसेकम पानीको लागि चाहिने प्रसारण लाइनमा समावेश गर्नुपर्ने भए हुनाले संशोधन विधानमा संशोधन गर्ने प्रस्ताव राखिएको छ। यस संस्थाको वडा समिति गठन सकेसम्म सर्वसम्मत चयन गर्ने, सर्वसम्मत हुन नसकेमा एक उपभोक्ता एक मतबाट पदाधिकारी सहित 9 जनाको वडा समिति निर्वाचित हुनेछ। साधारण सभाका लागि उक्त वडा समिति सदस्य नै परिषद सदस्य हुनेछन्। वडा समितिमा संयोजक, सहसंयोजक, सचिव, कोषाध्यक्ष र 5 जना सदस्य रहनेछन्। कोषाध्यक्ष अनिवार्य महिलासहित 33% महिला सदस्य हुनुपर्नेछ। आम उपभोक्ताहरूबाट निर्वाचित सदस्यहरू निर्वाचित हुनेछन् वडामा, त्यो भन्न खोजिएको। विगतमा परिषदमा आएर निर्वाचित हुन्थ्यो भने अहिले सोझै उपभोक्ता, जस्तो एउटा वार्डमा 1000 उपभोक्ताहरू हुनुहुन्छ भने 1000ले त्यहाँ चाहिँ नै वडा समितिलाई भोट हाल्नुहुन्छ। यस संस्थाको लेखा समिति गठन सकेसम्म सर्वसम्मत चयन गर्ने र सर्वसम्मत हुन नसकेमा
एक उपभोक्ता एक मतबाट तीन जनाको लेखा समिति निर्वाचित हुनेछ। साधारण सभाका लागि उक्त लेखा सदस्यहरू परिषद सदस्य हुनेछन्। लेखा समितिको संयोजक र दुईजना सदस्य रहनेछन्। लेखा समितिमा 33% महिला सदस्य हुनुपर्नेछ। यस संस्थाको कार्य समिति गठन सकेसम्म सर्वसम्मत चयन गर्ने, सर्वसम्मत हुन नसकेमा एक उपभोक्ता एक मतबाट पदाधिकारी सहित 9 कार्य समिति निर्वाचित हुनेछन्। कार्य समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 5 सदस्य रहनेछन्। कार्य समितिको कोषाध्यक्ष अनिवार्य महिला सहित 33% महिला हुनुपर्नेछ। साधारण सभाका लागि उक्त कार्य समिति परिषद सदस्य हुनेछन्। वडा समिति, लेखा समिति र कार्य समितिमा उम्मेदवार हुनका लागि धारा जडान गरेको 3 पुरा भएको हुनुपर्नेछ। अहिले परिषद सदस्य अनिवार्य आउनु पर्थ्यो भने अब चाहिँ धारा जोडेको, त्यो पनि किन राखियो भने कमसेकम एक अवधि हाम्रो कार्यकाल 3 हुनेछ, त्यसैका आधारमा एक अवधि चाहिँ कमसेकम पुरा भएको, धारा जोडेको एक अवधि, संस्थाको विषयमा नि केही गतिविधि थाहा हुने कारणले, त्यस कारणले एक अवधि 3 पुरा भएको हुनेछ। साथै धारा जसको नाममा जडान भएको छ ऊ व्यक्ति मात्रै मत दिन र उम्मेदवार हुन पाउनेछन्, यो प्रावधान राखिएको छ यो संशोधन प्रस्ताव। र यसै गरी संस्थाको अध्यक्षको अध्यक्षतामा 3 पदपूर्ति समिति रहने व्यवस्था थियो। त्यसमा सङ्घीय खानेपानी कार्यालयका प्रमुख र स्थानीय नगरपालिकाका कार्यकारी प्रमुख सदस्य रहने गरी 3 पदपूर्ति समिति रहने व्यवस्था गरिएकोमा थप दुईजनालाई थप गरी संस्थाको एउटा जिम्मेवारीको हिसाबले पनि उपाध्यक्ष र सचिवलाई पनि त्यसमा थप गरेर संस्थाको एउटा जिम्मेवारी र उत्तरदायित्वको पनि भावनालाई चाहिँ नै अङ्गीकार गर्दै 5 बनाउने प्रस्ताव गरिएको छ। अब संशोधन विधानमा नभएको, त्यो अघि संशोधन भएको भयो, विधानमा थप गर्नुपर्ने, संशोधन भइसकेपछि विधानमा थप गर्नुपर्ने विषय, वडा समिति, लेखा समिति र कार्य समितिमा उम्मेदवार हुनका लागि वडा समिति, लेखा समिति र कार्य समितिमा उम्मेदवार हुनका लागि धारा जडान गरेको 3 अवधि पुरा भएको हुनुपर्नेछ। पहिला परिषद सदस्य आउनै पर्थ्यो भने अब 3 धारा जडान पुरा भएको अवधि भयो भने उम्मेदवार हुन पाइयो, मूल समितिको अध्यक्ष समेतलाई उम्मेदवार हुन पाइयो, हुनुपर्नेछ। साथै धारा जसको नाममा जडान भएको छ उही व्यक्ति मात्र मत दिन र उम्मेदवार हुन पाउनेछन्। यसै गरी संस्थाले विगतमा गरेको केही काम संक्षिप्त रूपमा र आगामी आर्थिक वर्ष 2081-82 गर्ने प्रस्तावित कामको बारेमा मैले प्रमुख अतिथिज्यू, आदरणीय अतिथिज्यूहरू लगायत सम्पूर्ण चाहिँ संस्थाका पार्षदज्यूहरूलाई अवगत गराएँ। र अहिले यो खुल्ला सत्रमा मैले यति नै आफ्ना चाहिँ नै प्रस्तावहरू राखेँ। यति भन्दै अहिलेको लागि म यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।